असफल मान्छे पनि सपनाको प्यारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। ऊ पसलको गुडिया तान्छे माउसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे माउसलाई तान्छु। खल्ती रुद्ध छ छोरीको खुसी बजारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। नमस्कार, द मार्जिन मिडियाको प्रस्तुतिमा गजलको अनुहारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका सङ्गीता थापा। यो नयाँ श्रृङ्खलामा हामी एकजना अतिथिका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। यति बेला हामी गजलकै कुराकानी गर्नको लागि, उहाँको अनुभव, उहाँको भोगाईहरू सुन्नको लागि, उहाँको मिठो मिठो, उहाँको राम्रो राम्रो रचनाहरू सुन्नका लागि हामी उहाँलाई लिएर स्टुडियोमा हामी उपस्थित भइसकेका छौँ। यति बेला असाध्यै लोकप्रिय भइराख्नु भएको छ। सबैको मनमा बस्न सफल हुने गजलकार मुक्त उदास अर्थात् मुक्तबहादुर पुन मगर यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ हामीसँग कुरा गर्नको लागि। मुक्तजी, यहाँलाई हाम्रो कार्यक्रम गजलको अनुहारमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? एकदम ठिकठाक छ। अहिले बसाइ काठमाडौँ कि चितवन कि? अहिले काठमाडौँको कीर्तिपुर भन्ने ठाउँमा बसिरहेको छु अहिले चाहिँ। के छ अब काठमाडौँमा बसाइको सिलसिला, पढाइ, जागिर भनौँ या लेखनको हिसाब या कार्यक्रमहरूको केही? जागिर पनि छैन, पढाइ पनि छैन। त्यो हुन्छ नि, त्यो दुईटा भन्दा एकदम पर छु। अलिअलि गजल लेखिरहेको छु, अलिअलि गीत लेखिरहेको छु, अनि जस आफूलाई पढिरहेको छु यो समयमा। आफूलाई पढ्नु, आफूलाई निहाल्नु, आफूलाई भनौँ न आफूलाई अध्ययन गर्नु त त्यो त एकदमै राम्रो कुरा हो नि, होइन? तपाईँको गजलबाटै अगाडि बढाउनु हुन्छ। तपाईँले सुरुवात गर्नुभयो त्यो गजल चाहिँ सामाजिक सञ्जाल टिकटकमा धेरै साथीहरूले हेर्नु भएको थियो। सुरुवात गर्छु गजल यस प्रकारको छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ, किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ, मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ। मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। गजलको अन्तिम शेर छ, देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। यो सबै हुन्छ नि हाम्रो नेपाली आम दाजुभाइहरूको कथा पनि हो यो। देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। लाग्छ यो चोकको शालिक पनि दोधारमा छ। लाग्छ यो चोकको शालिक पनि दोधारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। मिठो मिठो एकदमै अहिलेको सामाजिक सञ्जाल अघि भनिहाल्नु भयो, होइन? टिकटकतिर, फेसबुकतिर, युट्युबतिर, पेजतिर एकदमै भाइरल भएको शेर। यही विषयमा लिएर म सोध्न चाहन्छु। जस्तो कतिपय कुराहरू हामीले आफ्नो अनुभव लेख्ने हो, होइन? देखेर लेख्ने हो। जस्तो यो छोरीवाला शेर छ नि, त्यो चाहिँ जस्तो तपाईँ
अझसम्म पनि तपाईँको बिहे भएको छैन होइन, अब छोराछोरी त अब अलिक टाढाको कुरा भयो होइन, कसरी त्यो अभावहरू होइन, त्यो छोरीसँगको कनेक्सन अझ आम मान्छेसम्म पुर्याउनको लागि के त्यो आम मान्छेसँग यति कनेक्ट छ त्यो शेर होइन, त्यो चाहिँ कसरी कुन मोडमा होइन कुन अब स्थितिमा भनौँ न कसरी त्यो शेर चाहिँ कसरी लेख्नुभयो तपाईँले? हुन्छ, म यसको रचना गर्व बताउँछु। यो एक दिन रातभरि निद्रा लागेन अनि निद्रा नलागिसकेपछि गजल लेखौँ भन्ने मनमा आयो। त्यसपछि गजल लेख्न बसेँ अनि त्यसको मतला फुर्यो। असफल मान्छे पनि सपनाको प्यारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ। यो सपना टुटेको मान्छेहरूको होइन, जसले सपना देखिरहेको छ, जसको सपना टुटेको छ, विशेष गरी त्यो मान्छेको लागि मेरो पनि केही सपना थिए टुटे अनि त्यही कारणले एकदमै गाह्रो भइरहेको थियो। त्यो अवस्थामा यो मतला फुरिसकेपछि यो चाहिँ कस्तो भयो भने यो गजललाई चाहिँ पुरा गर्नुपर्छ भन्ने दिमागमा लिएर हिँडिरहेको थिएँ। अनि हिँड्दाखेरि चाहिँ कस्तो भयो भने अचानक माइन्डमा एउटा चित्र फुर्यो के, छोरीले चाहिँ त्यो गुडिया तानिरहेको छ, बाउले चाहिँ छोरीको हात समातेर उसलाई तानिरहेको छ, त्यो अवस्थाको चित्र मेरो दिमागमा चाहिँ अचानक फुर्यो। अनि फुरिसकेपछि अब यसलाई चाहिँ शेरमा कन्भर्ट गर्नुपर्छ, शेरमा उतार्नुपर्छ भन्ने मलाई फिल भएपछि चाहिँ मैले यसलाई चाहिँ अनि हुन्छ नि त्यो जो पैसा नहुँदाको छेडमा बुवालाई कस्तो फिलिङ हुन्छ होला होइन, सो एउटा बुवाको पेन, एउटा दुःख अनि यो शेरमा चाहिँ मैले मिसाएको छु। बिहान पख चाहिँ यो ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु, खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। अनि यसरी नै यो शेरको रचना हुन पुग्यो। जस्तो एउटा बाउ छोरीको एउटा कथा छ जुन त्यो शेरमा त्यो भाव छ, तपाईँको आफ्नो जिन्दगीमा के छ त्यो अभावहरू, त्यस्तो अभावहरू तपाईँले झेल्नु भएको छ कि छैन? अभाव त जिन्दगीमा धेरै नै झेलेको छु, तर यो छोरीको र बाउको चाहिँ म अहिले म्यारिड छैन, अनम्यारिड भएको कारणले यसलाई चाहिँ मैले महसुस मात्रै गर्ने हो। र कुनै पसलमा त्यो भइरहेको घटना को कुरा पनि हो यो चाहिँ। मैले भन्न खोजेको जस्तो तपाईँ बचपनमा जस्तो बच्चा बेलामा जस्तो एउटा छोरीले एउटा गुडियाको लागि कति झगडा गर्छ होइन, तपाईँले त्यसरी आफ्नो बुवालाई सताउनु भएको थियो कि थिएन होइन, त्यस्तो अब नपाउँदाखेरि जस्तो त्यतिसम्मको स्थिति थियो कि थिएन भन्ने मात्रै? त्यो स्थितिबाट म गुज्रिनँ, किनकि म सानो हुँदाखेरि हाम्रो सबै कुरा अलिक पकडमा थियो अनि त्यही भएर म त्यो स्थितिबाट गुज्रिन पाइनँ। अनि त्यति बेला फेरि त्यति बेलाको बाल्यकाल चाहिँ मेरो कस्तो थियो भने त्यति बेला म एक चिज चाहिँ एकदमै जिद्दी गर्थेँ, त्यो चाहिँ टाल्लिने बिस्कुट हुन्थ्यो नि, त्यो टाल्लिने बिस्कुट भनेपछि म हुरुक्क हुने। अनि आमा बुबालाई चाहिँ मैले एकदम आमाको फरिया समातेर बुबाको हात समातेर होइन त्यो टाल्लिने बिस्कुट प्लिज प्लिज भनेर मैले एकदमै आमा बुबालाई चाहिँ एकदम झकझकाइरहेको हुन्थेँ। त्यो चाहिँ याद छ, तर यो खेलाउनकै लागि भनेर चाहिँ मैले गरेको छैन। खेलाउनसँग त्यति नजिक भएन मेरो बाल्यकाल। हामी कुराकानी गर्ने नै छौँ, अर्को एउटा गजल सुनौँ। हुन्छ, म 3 शेरको गजल सुनाउन चाहन्छु। यो भर्खरै आउँदै मैले लेखेको हो होइन, सो यसलाई पुनः परिमार्जन पनि गर्न सकिन्छ। सो मैले भर्खर आउँदै तपाईँले बोलाउनु भयो, तपाईँले बोलाइसकेपछि म गाडीमा आउँदै 3 शेरको गजल लेखेको छु। म त्योबाट सुरुवात पनि गर्न चाहन्छु। मनको कुरा मनभित्र लुकेको धेरै भयो, मनको कुरा मनभित्र लुकेको धेरै भयो, मनको कुरा मनभित्र लुकेको धेरै भयो, जिन्दगीसँग जिन्दगी दुखेको धेरै भयो। मनको कुरा मनभित्र लुकेको धेरै भयो, मनको कुरा मनभित्र लुकेको धेरै भयो, जिन्दगीसँग जिन्दगी दुखेको धेरै भयो। मेरो अघि तारिफ गरी पछि कुरा काट्छौ, मेरो अघि तारिफ गरी पछि कुरा काट्छौ, मेरो अघि तारिफ गरी पछि कुरा काट्छौ, तिम्रो मित्रतालाई पनि चिनेको, तिम्रो मित्रतालाई पनि चिनेको धेरै भयो, मनको कुरा मनभित्र लुकेको धेरै भयो, जिन्दगीसँग जिन्दगी दुखेको धेरै भयो। अन्तिम शेर छ। फुल्ने चाह हुँदा पनि सपनाको बोटबाट, फुल्ने चाह हुँदा पनि सपनाको बोटबाट, फुल्ने चाह हुँदा पनि सपनाको बोटबाट, कोपिलामै यो जिन्दगी झरेको धेरै भयो, कोपिलामै यो जिन्दगी झरेको धेरै। जस्तो तपाईँले भन्नुभयो परिमार्जित गर्ने अब गर्छु होला गजलहरू,
अब भन्नुभयो भर्खरै लेखेको अब केही परिमार्जित गर्छु। मैले पनि कहिले कहिले चाहिँ धेरै अगाडि लेखेको हुन्छ होइन कहिले कहिले, अनि त्यो चिजहरूलाई चाहिँ जस्तो भाव नमर्ने गरिकन शेरहरू परिमार्जित गर्छु कि कहिले कहिले। जस्तो तपाईँले त्यो गर्छु भन्नुभयो, कतिसम्म गर्नुहुन्छ? जस्तो सबै गजल पुरै गजल गर्नुहुन्छ कि शेरहरू गर्नुहुन्छ कि? मैले त पुरै गजल पनि मिलाउँदै जान्छु। त्यो म स्टिल अहिलेसम्म 8-9 वर्ष अगाडि पुरानो गजललाई पनि अहिलेसम्म पनि मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु केही नयाँ थप्न सकिन्छ कि। अनि कुनै आफूलाई मन नपरेको शेर हुन्छ नि, कुनै चाहिँ कस्तो हुन्छ भने चार शेर बनाउनको लागि पनि लेखिएको हुन्छ। अनि त्यस्तो शेरहरूलाई चाहिँ होइन उनलाई त्यो शेरलाई निकाल्न सकिन्छ कि अर्को राम्रो शेर लेखेर भनेर त्यो कुरा चाहिँ मैले निरन्तर हेरिरहेको हुन्छु। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने जस्तो पहिला आएको गजलहरू हुन्छ नि, शेरहरू त्यही पर्फेक्ट हुन्छ कि हामीले मिलाउने क्रममा चाहिँ झन् बिग्रिँदै के नमिलेको जस्तो हुँदै जान्छ नि। त्यो चाहिँ मलाई कतिपटक भएको छ। तपाईँलाई त्यस्तो भएको छ कि छैन? हुन्छ नि, त्यो लेख्ने क्रममा त्यो त उतार चढाव त भइहाल्छ। कहिले बिग्रिन्छ, कहिले होइन, कहिले खतरा भइदिन्छ ओहो भनेर आफूलाई खुसी लाग्छ होइन, त्यो त एकदम हुन्छ। गजल लेखिराख्नु भएको छ अहिले, अब गजलको माहौल पनि राम्रो छ, अब गजलको प्रोग्रामहरूमा पनि हिँडिराख्नु भएको छ। अहिले गजलै लेखेर भनौँ न बाँच्न सक्ने स्थिति कस्तो छ? गजलै लेखेर बाँच्न सक्ने स्थिति त अझै भइसकेको छैन। सायद यो बिस्तारै पनि हुन्छ। हरेक कुरा भनेको बिस्तारै हुँदै जाने त हो नि, परिवर्तन हुने कुरा बिस्तारै परिवर्तन हुँदै जान्छ। मेरो विचारमा परिवर्तन चाहिँ बिस्तारै हुँदैछ होइन, सो हिँडिरहेको छ। एक दिन त्यो समय पनि आउँछ होला सायद हामी गजल लेखेर बाँच्न सक्छौँ, हामी गजल लेख्ने मान्छेहरू, र त्यो हुन जरुरी पनि छ। गजललाई व्यावसायिकरण हुन पनि जरुरी छ भन्न चाहन्छु। अब कतिपय त अब अहिले हिँडिराख्नु भएको छ नि त, अब त्यसरी म हिँडिरहेको छु, अब महिनाको भ्याइ नभ्याइ छ, प्रोग्रामहरू गरिरहेको छु, यति पारिश्रमिक लिन्छु, यति नभए जाँदिनँ भनेर अब त्यस्तो सुन्नमा आइरहेको छ होइन। त्यो भइसकेपछि चाहिँ म गजलै लेखेर बाँचिरहेको छु भन्नेहरू पनि हुनुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामी पनि लेख्ने मान्छे हो, त्यो कारणले के छ स्थिति मात्रै सोधेको मैले। तपाईँ त गीत पनि लेख्नुहुन्छ, पिजडा ब्याक एगेनबाट राष्ट्रिय अवार्ड पनि पाउनुभयो होइन। कस्तो छ अहिले लेखन? गीत र गजलमा चाहिँ के छ डिफ्रेन्ट? दुवै मेरो लागि मुस्किलका पाटाहरू हुन्। सो दुवै एकदम गाह्रो छ। मैले विशेष गरी गीत लेख्दा चाहिँ प्रेमिल गीत, लभ सङ लेख्ने गर्छु। अनि डिमान्ड लभ सङकै भएर फिल्ममा प्राय लभ सङकै डिमान्ड हुन्छ, अनि त्यही कारण चाहिँ मैले लभ सङ लेख्छु। अनि यो चाहिँ लभ सङ भन्ने त्यो लभको हुन्छ नि, मायाको त्यो रङमा घुलिएर लेख्नलाई चाहिँ एकदमै गाह्रो हुँदैछ, विशेष गरी मायामा नपरेको मान्छेलाई एकदमै गाह्रो हुँदैछ। तर यो एकदमै यो के भन्छ दोधारको जस्तो कुरा भयो। तपाईँ लभ सङ लेख्नुहुन्छ, नाम छ उदास, फेरि यो खास के हो नाम? त मैले अघि तपाईँलाई नसोधिकन पनि पुरा नाम भनिदिइसकेँ तपाईँको फ्यानहरूलाई होइन। मुक्त उदास भनेर चिन्नुहुन्छ, तर मैले मुक्त बहादुर पुन मगर हुनुहुन्छ होइन। यो खुसीको कुरा पनि हो नि त हामी मगरहरूको लागि होइन। एकदम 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 यो खुसीको कुरा हो। यो उदास नाम राख्नुको कारण चाहिँ के हो? उदास नाम राख्नुको कारण चाहिँ केही रिजनहरू छ, म बताउँछु। म चाहिँ बाल्यकालमा मेरो बाल्यकाल अब हुन्छ नि, अब अलिकति लक्का जवानको कालखण्ड पनि कस्तो भयो भन्नाले अलिकति त्यति धेरै मान्छेहरूसँग अलि छाट्ट गरेर नबोल्ने के स्वभावकै त्यो स्वभाव हुन्छ नि, अन्तर्मुखी स्वभाव हो, त्यस्तो स्वभावको थिएँ। अनि त्यही स्वभावको कारणले पनि मान्छेले फेरि आफूलाई मिल्ने नाम त राख्ने हो नि, सो त्यो नाम सुट गरे जस्तो लाग्यो। अनि अर्को चाहिँ म गजलहरू बेसी सुन्ने, अनि पङ्कज उदास नाम सुनेको, मलाई गायक बन्ने रहर पनि उस्तै, हुटुटी त अहिले पनि छ, त्यही त हो नि। असफल मान्छे पनि सपनाको प्यारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ, यस्तै हो। अनि त्यही कारणले पनि मैले पङ्कज उदासको गजलहरू सुन्ने भएपछि, हेर्ने भएपछि त्यो नामले पनि एक किसिमको मलाई इन्सपायर गर्यो। अनि मैले उदास चाहिँ त्यहाँबाट टिपेर मुक्तमा जोडिदिएँ। अहिले म मुक्त उदास छु। तपाईँको आफ्नै परिचय छ अहिले नेपाली गजलको क्षेत्रमा, भनौँ न नेपाली गजलको जति पनि प्रोग्रामहरू हुन्छ, जति पनि हामी सुन्छौँ, जति पनि गजलकारको नामहरू सुन्छौँ, तपाईँको आफ्नो छुट्टै परिचय छ होइन। नाम मात्रै नभएर जस्तो हाम्रो गजलको अनुहार, प्रोग्रामको नामै आफ्नो गजलको अनुहार छ होइन। जस्तो कतिपय मैले अघि पनि कुरा निकाल्न खोजेको थिएँ, जस्तो हामी चाहिँ अरूको कहिले कहिले सुनेर होइन, अहिले सजिलो पनि छ, टिकटक छ, फेसबुक छ होइन, पेज छ, इन्स्टा छ, अनेक छ नि त। त्यो कारणले गर्दा छिटो गजलकार भइन्छ कि। तर त्यो भनेको चाहिँ कस्तो भने अरूको गजल सुन्यो एक दुईवटा, अनि तोडमोड गर्यो, अनि लेख्यो, आफ्नो गजलकार भयो। त्यसमा चाहिँ आफ्नो
आफ्नोपन, आफ्नो परिचय, आफ्नो शैली चाहिँ आउँदैन नि त। आउँदैन। तपाईँको गजल सुन्दाखेरि चाहिँ छट्टै आउँछ क्या, भनेको आफ्नो अनुहार, तपाईँको अनुहार मुक्त उदास भनेको यो शेर भनेको मुक्त उदासको हो भन्ने थाहा भइहाल्छ। त्यो हुनपर्छ कि पर्दैन? एकदम हुन जरुरी छ, एकदम साधना त हुनैपर्छ। अहिले चाहिँ मान्छेलाई एकदम चाँडो कसरी आइन्छ भन्ने हुटुटी हुन्छ होइन, म कसरी पपुलर हुने भन्ने कुरा तोडमोड गरेर होइन, चोरचार गरेर त्यो पनि देखिएको छ अहिले। सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अभ्यास गर्नुहोस्, अभ्यास गरेपछि कुनै कुरा पनि इम्पोसिबल छैन, सबै कुरा पोसिबल छ। टिकटकै लागि पनि अब भनौँ न हिट हुनको लागि, भाइरल हुनको लागि त्यसरी शेरहरू भनौँ न त्यो अलिकति मासमा पुग्ने गरेर त्यसरी लेखिएको पनि पाइयो होइन। त्यो भनेको अब छेडी हो नि त होइन। त्यसरी आउँदाखेरि चाहिँ अब मान्छे कहाँसम्म पुग्ने होइन। अहिले जति पनि स्टारडमको भनौँ न स्टार भइहाल्ने एउटा हुटुटी छ नि त मान्छेलाई, त्यसले चाहिँ एउटा दुर्घटना निम्त्याउँछ कि निम्त्याउँदैन। उनीहरूले अब भनौँ न एक हिसाबमा पुग्ला माथि होइन, जस्तो सेलिब्रेटी भइहाल्ला होइन, तर त्योसम्म टिकिराख्नको लागि त साधना त चाहियो नि त होइन। एकदम साधना त पहिलो नम्बर हो। साधना बिना त संसारमा केही कुरा पनि असम्भव छ। सो साधना नभइकन आएको मान्छे एक ठाउँमा पुग्छ, एक ठाउँमा पुगेपछि ऊ यति नमजाले खस्छ कि सायद उसलाई उठ्न एकदम गाह्रो पर्छ। एउटा गजल सुनौ। हुन्छ, म एउटा गजल सुनाउँछु। आजकल चाहिँ यो मोबाइल फोनको जमाना भएर मोबाइल फोनबाटै हेरेको छु, सो गाह्रो नमान्नु होला है। यो गजल म आफूलाई पनि विशेष मनपर्छ, सुनाउँछु। गजल यस प्रकारको छ। म भित्र पनि कहानी छ वर्षौँदेखि लुकेको, म भित्र पनि कहानी छ वर्षौँदेखि लुकेको, कहाँ जाउँ कसलाई बताऊँ यो जिन्दगी दुखेको। म भित्र पनि कहानी छ वर्षौँदेखि लुकेको, कहाँ जाउँ कसलाई बताऊँ यो जिन्दगी दुखेको। भर्खरै हो उसले मेरो साथ छोडेर गएको, भर्खरै हो उसले मेरो साथ छोडेर गएको, भर्खरै हो उसले मेरो साथ छोडेर गएको, र भर्खरै हो यो जिन्दगीले जिन्दगी बुझेको। र भर्खरै हो यो जिन्दगीले जिन्दगी बुझेको, भर्खरै हो उसले मेरो साथ छोडेर गएको, भर्खरै हो उसले मेरो साथ छोडेर गएको, र भर्खरै हो यो जिन्दगीले जिन्दगी बुझेको, र भर्खरै हो यो जिन्दगीले जिन्दगी बुझेको। म भित्र पनि कहानी छ वर्षौँदेखि लुकेको, कहाँ जाउँ कसलाई बताऊँ यो जिन्दगी दुखेको। थाहा थिएन यो दिल पनि यसरी टुट्छ भने, थाहा थिएन यो दिल पनि यसरी टुट्छ भनेर, थाहा थिएन यो दिल पनि यसरी टुट्छ भनेर, जस्तो कि आवाज सुनियो पत्थरमा सिसा टुटे। थाहा थिएन यो दिल पनि यसरी टुट्छ भनेर, थाहा थिएन यो दिल पनि यसरी टुट्छ भनेर, जस्तो कि आवाज सुनियो सिसा टुटेको, जस्तो कि आवाज सुनियो पत्थरमा सिसा टुटेको। गजलको अन्तिम शेर छ। निसासिएर हतार हतारमा फर्किएर आएको हुँ, निसासिएर हतार हतारमा फर्किएर आएको हुँ, निसासिएर हतार हतारमा फर्किएर आएको हुँ। कुनै बेला म पनि थिएँ उसको दिलमा पुगेको, कुनै बेला म पनि थिएँ उसको दिलमा पुगेको। म भित्र पनि कहानी छ वर्षौँदेखि लुकेको, कहाँ जाउँ कसलाई बताऊँ जिन्दगी दुखेको। अन्तिम चाहिँ फेरि एकपटक कस्तो मिठो। निसासिएर हतार हतारमा फर्किएर आएको, निसासिएर हतार हतारमा फर्किएर आएको हुँ, निसासिएर हतार हतार फर्किएर आएको हुँ। कुनै बेला म पनि थिएँ उसको दिलमा पुगेको, कुनै बेला म पनि थिएँ उसको दिलमा पुगेको। कति मिठो। धन्यवाद। जसको दिलमा पुगेको हो ऊ कहाँ हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? उहाँ चाहिँ कता हुनुहुन्छ थाहै छैन। हुनुहुन्थ्यो मेबी हुनुहुन्थ्यो होला। मेबीको कुरा होइन, सायद हुनुहुन्छ। यस्तो शेर लेख्नको लागि त सायद त्यो केही न केही घटना त हुनुपर्छ होइन। हरेक मान्छेको जीवनमा घटना घटेपछि नै त्यसको रियाक्सन आउने। जेसुकै होस्, तर तपाईँको आउँदा दिनहरूमा पनि यत्तिकै लोकप्रिय शेरहरू हुन्छ नि, लोकप्रिय भन्नाले अब जस्तो जनमानसमा पुगेर भनौँ न उहाँहरूले रुचाइदिनु भएको छ त्यत्तिकै शेरहरू अबको आउँदा दिनहरूमा पनि सुन्न पाइयोस्
तपाईँको आगामी दिनको पनि धेरै धेरै शुभकामना। अनि धन्यवाद हजुरलाई। जस्तो हामी गजलकै क्षेत्रमा लागिरहेछौँ, नेपाली गजलकै लागि एउटा इट्टा जस्तो, तपाईँ एउटा इट्टा, म पनि एउटा इट्टा जस्तो थप्ने कामहरू गरिरहेको छौँ। तर अब अहिलेको माहौल हेर्दाखेरि चाहिँ जस्तो छिन्न भिन्न छ कि एकदम होइन। जस्तो प्रोग्रामहरू हेर्ने हो भने त गजलको प्रोग्राम जतिको त कसको छ र होइन। जस्तो कविताको पनि छैन, गीतको पनि छैन, कन्सर्टहरू पनि त्यति भएको छैन। हेर्दाखेरि चाहिँ त्यति धेरै लोकप्रिय छ कि गजल। अब ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि त्यस्तै प्रोग्राम भइरहेको छ होइन। तर त्यतिको लेभलमा चाहिँ एकाडेमिक रूपमा कामहरू भइरहेको छैन। यो कस्तो कमजोरी हो, या हामीले नै केही पहल गर्नुपर्ने हो कि, या कोही माथिल्लो तहमा बसेकोहरूले पहल गर्नुपर्ने हो कि होइन। जस्तो संस्थानहरूमा हुनुहुन्छ होइन, उहाँहरूले गर्नुपर्ने हो कि होइन, कहाँ कता चाहिँ के भइरहेछ त? मलाई चाहिँ के लाग्छ भने लेख्नेहरू जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ लेखि नै रहनु भएको छ। जो अब हामीभन्दा पनि अघिल्लो पुस्ताहरू हुनुहुन्छ नि, दाइ पुस्ताहरू, अनि उहाँहरूले चाहिँ अलिकति अझै जोड नदिएको हो कि, अझै जोड दिन पर्ने हो कि भन्ने भान चाहिँ हुन्छ। भनेपछि उहाँहरूले अलिकता जोड दिन नदिएर पनि यो अलिकता खटपट जस्तो, या भनौँ त्यतिको एकाडेमिक रूपमा चाहिँ लान सकेको छैन। एकदम त्यही हो। उहाँहरूलाई भन्नुभन्दा त अब त हाम्रो लेभलमा आएर त हामीले हेर्ने हो नि त होइन। हामीले के गर्न सकिन्छ त्यसको बारेमा, हामीले पनि केही पहल गर्न सकिन्छ कि? एकदम हामीले पनि पहल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि एकदमै त्यही लाग्छ। दायित्व त्यही नै हो। यस्तो हो कि सबैजना के हुन्छ, सबैजनालाई थाहा छ हामीलाई पहल गर्नुपर्छ भन्ने, सबैजनालाई थाहा छ, तर सबैजना सङ्गठित नभएको अवस्था होइन। सो मेरो मनभित्र त्यो छ, तपाईँको भित्र पनि त्यो छ होइन। सो आखिर एउटै कुरा रहेछ र न त। सो हामी लागेको छैनौँ, यति मात्र फरक हो। अब जुन दिन लाग्छौँ हामी त्यो दिन एक आपसमा हुन्छ नि त्यो कनेक्सन अलिकति दह्रो खाले कनेक्सन नभएर हो कि होइन, त्यो पुलको निर्माण नभएर हो कि होइन। त्यो पनि हो, तर अब त्यही पुल निर्माणकै लागि पनि त भनौँ न कोही न कोही त बन्नुपर्ने हो। त्यो बन्ने मान्छे कहिले आउने हो होइन। त्यो त तपाईँ पनि बन्न सक्नुभयो, म पनि बन्न सकेँ। तपाईँ हामी नै बन्न सक्यौँ, बन्नुपर्छ होला, कोसिस चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ कि। त्यही कोसिसमा छु म पनि। अहिले यो कार्यक्रम चाहिँ त्यसरी हामीले गरिरहेछौँ। अब मतलब भनेको सिधा होइन कि, जस भनौँ न एक हिसाबले मेरो कोसिस पनि त्यही हो, पोल बन्न सकौँ होइन, सबैको एक किसिमले गजललाई त्यहाँसम्म पुर्याउँ भन्ने पनि हो होइन। खुसी लाग्यो। एउटा फेरि गजल सुनाऊ। हुन्छ, म अर्को गजल सुनाउँछु। सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ, सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ, यो जिन्दगीमा कसैको माया किन यति खास हुन्छ। सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ, यो जिन्दगीमा कसैको माया किन यति खास हुन्छ। नबिराएर एकपछि फेरि अर्को आइरहँदा लाग्छ, नबिराएर एकपछि फेरि अर्को आइरहँदा लाग्छ। सायद दुःखहरूलाई मेरै जिन्दगीको तलास हुन्छ, सायद दुःखहरूलाई मेरै जिन्दगीको तलास हुन्छ। सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ, यो जिन्दगीमा कसैको माया किन यति खास हुन्छ। तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो, तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो, तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो। मलाई किन अझै पनि बलिरहने विश्वास हुन्छ। तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो, तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो, तिमीले हुरी बतासमा राख्यौ हाम्रो प्रेमको दियो। मलाई किन अझै पनि बलिरहने विश्वास हुन्छ। जिन्दगी दुखेको मान्छेलाई, सपना टुटेको मान्छेलाई, जिन्दगी दुखेको मान्छेलाई, सपना टुटेको मान्छेलाई, जिन्दगी दुखेको मान्छेलाई, सपना टुटेको मान्छेलाई न त जीवनको आश हुन्छ मृत्युको त्रास हुन्छ, न त जीवनको आश हुन्छ न त मृत्युको त्रास हुन्छ। सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ, यो जिन्दगीमा कसैको माया किन यति खास हुन्छ।
गजलको अन्तिम शेर छ, तिमी जुन जस्तै सजिएर बस्न चाहन्छौ भने आउनु। तिमी जुन जस्तै सजिएर बस्न चाहन्छौ भने आउनु। तिमी जुन जस्तै सजिएर बस्न चाहन्छौ भने आउनु। तिम्रो मायाको लागि मेरो यो छाती सिङ्गो आकाश हुन्छ। तिम्रो मायाको लागि मेरो यो छाती सिङ्गो आकाश हुन्छ। सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ। यो जिन्दगीमा कसैको माया किन यति खास हुन्छ? यही किन खास हुन्छ यति धेरै? खै किन हुन्छ यो मैले पनि थाहा नभएर सोधेको क्या, किन यति खास हुन्छ उसलाई सोधेको। उसले सायद कमेन्ट गर्छ, टिकटकतिर युट्युबतिर कमेन्ट गर्नु है। अघि त मेबी छैन भन्दै हुनुहुन्थ्यो, अलि ठोका गरेर भन्दै हुनुहुन्छ यो के हो यो? होइन, कुनै समयमा हरेक मान्छेको समयमा कोही न कोही त भएको हुन्छ होइन, त्यो अन्तराल लामो भएको पनि हुनसक्छ होइन, तर हरेक मान्छेको जिन्दगीमा कोही न कोही त हुन्छ, नबताइएको हुन्छ होइन, नभनिएको हुन्छ, त्यो छुट्टै कुरा, तर कोही न कोही त पक्का हुन्छ। पक्का हुन्छ, छ होइन, छैन, अहिले चाहिँ छैन। ठिक छ, जो हुनुहुन्छ जहाँ हुनुहुन्छ उहाँले हेरिराख्नु भयो होला, उहाँले सुनिराख्नु भयो होला, उहाँलाई धन्यवाद पनि दिनुहोस्। यति राम्रो सेयर उहाँले गर्दाखेरि लेखिराख्नु भएको छ होइन भन्नु त एकदम एकदम। जस्तो गजलकै कुरा गर्दाखेरि हामी कार्यक्रमहरूमा जान्छौँ होइन, अब कतिपय कार्यक्रमहरूमा अब बिना पारिश्रमिक पनि जानुपर्ने हुन्छ होइन। जस्तो हामी पहिला चाहिँ, अब अहिले त त्यो माहौल छैन होइन, अब हामीले त त्यसरी स्ट्रगल गऱ्यौँ, अब अहिलेको मान्छेलाई चाहिँ त्यसरी गर्नु पर्दैन। एकदम राम्रो छ नि। अब तपाईँ हामीले जुन बेलामा भेट्यौँ त्यो बेलाको र अहिलेको माहौल त आकाश पातालको फरक छ क्या, एकदम आकाशकै पातालको। मतलब अब तपाईँले नि त्यसरी नै स्ट्रगल गर्नुभएको होइन। अहिले पनि त्यस्तो माहौल चाहिँ छैन। अब भनेको कार्यक्रममा आइदेऊ न, मसँग चाहिँ छैन, जस्तो हामीसँग चाहिँ छैन, हामी नयाँ आयोजक हो भनेर तपाईँलाई त्यसरी प्रस्ताव आएको छ कि छैन? कार्यक्रमका प्रस्तावहरू चाहिँ आएको छ, यो फाइनेन्सियली रूपमा चाहिँ यसरी आइदिन भन्ने खाले प्रस्ताव चाहिँ आएको छैन, र आएको खण्डमा मबाट चाहिँ इग्नोरै हुन्छ होला, किनकि त्यो बेसदेखि आएको हो। जति बेला आफ्नै गोजीको पैसा खर्च गरेर होइन, खाजा कटौती गरेर प्रोग्राम गरेर अनि प्रोग्राममा हिँडेर, त्यो एक किसिमको बेस छ नि त, त्यो बेसबाट आएको। अब पनि फेरि त्यहीँ फर्कियो भने त म पुरानै दिनमा फर्किन्छु नि त। सो मबाट चाहिँ यदि कसैले चाहिँ बिना पारिश्रमिक लाने कोसिस गर्नुहुन्छ भने म चाहिँ जान सक्दिनँ। एकदम त्यो गर्नु पनि पर्छ होइन, हामीले त्यो एउटा बेस बनाएर होइन त्यसरी हिँड्दै आएको हो नि त, यहाँसम्म आइपुगेको छौँ। अब कतिपय आयोजकहरू हुनुहुन्छ कि अब कसैलाई कति दिने, अरूलाई चाहिँ हामीसँगै गएको कविहरूलाई चाहिँ यति भनिरहेको हुन्छ होइन, भनौँ न त्यो हिसाबले त हामीलाई त कति हेपेको जस्तो हुन्छ नि त अलिकति। अब हामीसँग गएको कलाकारहरूलाई चाहिँ सबै कुरो हुन्छ क्या, हामीलाई चाहिँ त्यस्तो हुँदैन नि त। हामी भनेको हामी गजलकारलाई चाहिँ त्यसरी हेरेको हुन्छ नि त। अब त्यस्तो चाहिँ अब चाहिँ नहोस् भन्ने चाहिँ लाग्छ है मलाई पनि। तपाईँसँग अब त धेरै कुरा गर्न मन थियो, धेरै गजलहरू सुन्न मन थियो होइन। यो कार्यक्रमको अन्तिम चरणमा छौँ, एउटा गजल सुन्छौँ र हामी अन्तिम चरणमा अनि हुन्छ। म अर्को गजल सुनाउँछु। थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, थाहा छ यो जिन्दगीले जिन्दगी दुखाएको छ, थाहा छ यो जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ। थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ। आफैलाई खोज्दा नभेटेको वर्षौं भइसक्यो, आफैलाई खोज्दा नभेटेको वर्षौं भइसक्यो, मलाई कसले कहाँ किन लुकाएको छ, मलाई कसले कहाँ किन लुकाएको छ। थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ। कुर्दा कुर्दा थाकेर होला बेसरी रिसाएर, कुर्दा थाकेर होला बेसरी रिसाएर, सपनाले यो जिन्दगीको कठालो समाएको छ, सपनाले यो जिन्दगीको कठालो समाएको छ। थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ।
ठिकै हो तिमीले मलाई नराम्रो सोच्नु पनि, ठिकै हो तिमीले मलाई नराम्रो सोच्नु पनि, ठिकै हो तिमीले मलाई नराम्रो सोच्नु पनि, मान्छेले चन्द्रमामा पनि दाग देखाएको छ, मान्छेले चन्द्रमामा पनि दाग देखाएको छ, थाहा छ जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ। गजलको अन्तिम शेर छ, सधैँ पैसा सधैँ फलफुल चढाउँछ मान्छे, सधैँ पैसा सधैँ फलफुल चढाउँछ मान्छे, सधैँ पैसा सधैँ फलफुल चढाउँछ मान्छे, के यो मन्दिरको पत्थर भोकाएको छ, के यो मन्दिरको पत्थर भोकाएको छ, जिन्दगीले जिन्दगी दुखाएको छ, के गर्नु बाध्यताले बाँच्नै पर्ने बनाएको छ। असाध्यै मिठो, असाध्यै मिठो। अनि कार्यक्रमको अन्तिममा छौँ। हामीलाई हेरेर बसिराख्नु भएका सम्पूर्ण गजल प्रेमीहरूमा केही आफ्नो भनाइहरू राखिदिनुहोस्। नेपाली गजललाई माया गर्ने सम्पूर्णलाई हार्दिक नमन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यसरी नै नेपाली गजललाई माया गरिदिनु होला। अनि विशेष गरी मेरो गजलहरू जसले टिकटक अहिले युट्युबमा हेरिरहनु भएको छ, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी नै माया गर्नुहोला। युट्युबमा टिकटकमा अहिले हेर्दै हुनुहुन्छ होला, सो कमेन्ट पनि गर्नुहोला तपाईँहरूले कस्तो लाग्यो है। सो जसले नेपाली गजललाई माथि लानमा होस्टे हैसिएको काम गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई दिल खोलेर धन्यवाद दिन चाहन्छु। अन्तिममा म शेर सुनाउँछु। मलाई एकदम मन परेको शेर छ यो चाहिँ। मर्दिउँ जस्तो लाग्छ यो जिन्दगी धिक्कार सम्झेर, मर्दिउँ जस्तो लाग्छ यो जिन्दगी धिक्कार सम्झेर, रोकिन्छु गलाको पासो समाती छोरीको मुहार सम्झेर, रोकिन्छु गलाको पासो समाती छोरीको मुहार सम्झेर। तपाईँलाई धेरै धेरै धन्यवाद। यति नै लोकप्रिय अझै भनौँ न एकदमै कडक शेरहरू लेख्न सक्नुहोस् होइन। आगामी दिनको पनि शुभकामना भन्दै हामीलाई समय दिनुभयो। अनि द मार्जिन मिडियाको टिमबाट, गजलको अनुहारको टिमबाट तपाईँलाई सानो हाम्रो तर्फबाट एउटा सानो मायाको चिनो। धन्यवाद। फेरि पनि धन्यवाद यो समयको लागि। हुन्छ, मैले पनि धेरै धन्यवाद गर्नुपर्ने छ, किनकि द मार्जिनले गजलको यस्तो प्रोग्राम ल्याएको छ होइन, गजलको अनुहार ल्याएको छ। यो कार्यक्रम लन्च हुँदा म एकदमै खुसी थिएँ, किनकि गजलकारहरूले एउटा ठाउँ पाउने भयो नि त। सो यो गजलको अनुहार नामक यो चाहिँ प्रोग्राम लन्च गर्नुभएकोमा एकदम हार्दिक आभारी छु। तपाईँ र द मार्जिन मिडियालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आएर केही बोल्ने अवसर दिनुभएकोमा, आफ्ना गजलहरू सुनाउने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।